ओइ कहाँ हिँड्नु लागेको कहाँ रेडी भएर हिरो भएर कहाँ के अरे ए साथीले केटी भगाएर ल्यायो अरे के त्यही पार्टी अरे गएर आउँदैछु के अरे कहाँ जाने अरे अस्ति अस्ति नाटक गर्नुलाई अहिले बेसी होइन तिम्रो नाटक हुँदैछ बेसी पर्छ नि अब चुमेर रुममा बस ए खान्न आज रक्सी खान्न आउँछु म छिल्दी जल्दी आइहाल्छु रक्सी चाहिँ केही खान्न कसम खान्न हो पर्दैनै जानु भने आऊ रुम त्यहाँ खाएर आउने रुम आउनु पाउँदिन भनिदिएको छु अहिले म तिमीलाई 5 hours later. को हो Hey!